अब यो टोटल चाहिँ हाम्रो प्रतिनिधि सभामा 10 वटा समिति हुन्छ र राष्ट्रसभामा 4 वटा अनि 10 वटा समिति मात्र एउटा समिति चाहिँ लेखा समिति प्रतिपक्षकै हुन्छ अटो भइहाल्यो 9 वटा समिति मध्ये हाम्रो 4 वटा 5 वटा समितिको दाबी छ हाम्रो नेपाली कांग्रेसको तर्फबाट र 5 वटा समिति पाउने हामीले माग राखेका छौ र यो धेरै गठबन्धनको सरकार भएको हुनाले 10 वटा दल छन् अब कति पर्छ थाहा छैन तर महिलाको प्रतिनिधित्व त्यो समितिमा हुनुपर्छ सभापति हुनुपर्छ भन्ने हाम्रो माग छ र म स्वयं पनि मैले पनि के भनेको छु भन्दाखेरि अहिले योमा चाहिँ 50-50 महिलाको हुनुपर्छ प्रतिनिधित्व हुनुपर्छ सभापति हुनुपर्छ विकास समितिहरूमा अनि मात्र थाहा हुन्छ अनि सिकाइ कसरी हुन्छ र जब प्र्याक्टिसमा हामी अभ्यासमा जाँदैनौँ समितिमा काम गर्दैनौँ त्यो मिनी पार्लियामेन्टमा काम गर्दैनौँ तबसम्म यो सिकाइ हुँदैन र अनुभव हुँदैन हामी काम गर्न सक्दैनौँ त्यसैले काम गर्न सक्ने क्षमता भएका महिलाहरूलाई समितिको सभापति दिनुपर्छ भनेर हामीले हाम्रो सचेतकलाई पनि अनि हाम्रो पार्टी सभापतिलाई पनि भनिसकेका छौँ पार्टीले त 5 वटा पाउने हामीले दाबी गरेका छौँ त्यसमा चाहिँ 50 चाहिँ महिलालाई चाहिँ दिनुपर्छ भनेका छौँ हामीले।